कहाँ जानु लाग्यो थाहा छ? म खै अब कहाँ लाने अब अनि थाहै नभइकन किन हिँडेर जाने? मलाई घुम्न जाऊ भनेको अनि त्यसैले म रेडी भएर बसेँ ल घुम्न जानु हो। के थाहा तिमीलाई म जेलमा लाने हो कि? जता लगे पनि दाइको विश्वास हो, जता लगे पनि खुसी जाने। ठिक छ गाइस, रटरम्म फलेको आँपहरू गाडी नम्बर कति हो? एक्काइस 88 ल कहाँबाट जानु? गाडी आउँदैछ। अरू केही जाओस् नि त। आयो के भन्नु भाइ, अब हामी पत्रकार परेन बोल्न। पत्रकारै चाहिन्छ भन्ने नि छैन नि त। अब टिकटकमा बोल्ने मान्छेहरूले बोल्छ। ब्लग बनाउने मान्छे हो अब। है गाइज, यो चाहिँ मेन रोड है अगाडिको चाहिँ। हाम्रो चाहिँ अब गाडी आउँदैछ, गाडी कुरेर बसेको। गाडी आइसकेपछि नि हामी यसो आज चाहिँ हाम्रो हल्का सानोतिनो प्लानिङ छ गाइज। प्लानिङ यहीँ आउँछ। प्लानिङ चाहिँ के छ भनेको र अब अहिले हेर्दै जानु न, त्यो होला सायद। 88 जे छ पछाडि देख्यो? त्यही हो 2188। मैले 2188 भने होइन, म केटा के बोलेर बस्छ यार। चढ हेलो या ओके। ल सरकारको गाडीमा चढ्नु पाएँ है। मलाई त के हुन्छ? भोमिटिङ हुन्छ क्या त। कस्तो खायो भोमिटिङ? त्यस्तो भोमिटिङ पनि कस्तो हुन्छ तर म हुन दिँदैन, कन्ट्रोल गरेर बस्छु। त्यही मासमा बकेट छ होइन, आइहाल्यो भने यहाँ बकेटमा होइन हालिदियो यहीँ। आउँदैन हो, त्यस्तो छैन कमजोर हो। समातिर तिनीहरूले के दिन लाग्यो कि क्या? आमामा कति धेरै बाँदर त। लिएर गयो
भागेको थियो